के हामीले एसी दिएर यसले के गर्छ एसीलाई डीसीमा कन्भर्ट गरेर आउटपुट दिन्छ हो कि हैन एसी इनपुट डीसी आउटपुट लेखिरहेछ कि छैन पछि कम्प्युटर केबाट चल्यो एसीबाट चल्यो कि डीसीबाट चल्यो कम्प्युटर डीसीबाट चल्यो एसीबाट चल्ने भयो पावर सप्लाई राख्नु जरुरी थिएन बुझ्यो पछि कम्प्युटर भनेको केबाट चल्ने रहेछ त डीसीबाट जुन मेसिन डीसीबाट चल्छ नि त्यसलाई के भनिन्छ इलेक्ट्रोनिक मेसिन भनिन्छ डीसीबाट चल्ने मेसिनलाई इलेक्ट्रोनिक भन्ने एसीबाट चल्ने मेसिनलाई के भनिन्छ इलेक्ट्रिकल दुई टाइपको मेसिन हुन्छ एउटा एसीबाट चल्ने अर्को डीसीबाट किन इलेक्ट्रिसिटी नै दुई टाइपको छ नि त एउटा एसी र अर्को डीसी चाहिँ कम्प्युटर के भयो इलेक्ट्रोनिक भयो इलेक्ट्रोनिक भन्नाले के बुझ्ने डीसीबाट चल्ने मेसिनलाई हामी के भन्छ इलेक्ट्रोनिक मेसिन भन्छ पछि अब इलेक्ट्रोनिक भनेको कम्प्युटर मात्रै हो कि अरू पनि हुन्छ इलेक्ट्रोनिक भनेको सबै डीसीबाट चल्ने सबैलाई के भन्ने इलेक्ट्रोनिक इक्जाम्पल भन्न सकिन्छ एउटा त कम्प्युटर भयो हैन अरू ल्यापटप पनि त्यही भयो हैन अरू डीसीबाट चल्ने अरू कुन हुन्छ डीसीबाट चल्ने मोबाइल डीसी हो केबाट चल्छ मोबाइलमा के हुन्छ डीसी कहाँबाट आउँछ ल यो एसी कहाँबाट आउँछ एसी कहाँबाट आउँछ हाम्रो घरमा आएको भोल्टेज एसी हो कि डीसी हो हाम्रो घरमा आएको एसी हैन र डीसी कहाँबाट आउँछ डीसी डीसी को मेन सोर्स भनेको ब्याट्री डीसी भनेको यसको मेन सोर्स भनेको के हो त ब्याट्री हो तर सबै ठाउँमा ब्याट्री युज गर्न त सकिँदैन कम्प्युटरमा त ब्याट्री हुँदैन ब्याट्री छैन भने के गर्ने यो एसी लिएर यसलाई एउटा पावर सप्लाई राख्ने अनि त्यो पावर सप्लाईले के गरिदिन्छ एसीलाई डीसीमा चेन्ज गर्छ र त्यो डीसी के हुन्छ त इलेक्ट्रोनिक डिभाइसमा जान्छ पछि इलेक्ट्रोनिक डिभाइसमा के हुने भयो कि त ब्याट्री हुने भयो कि त के हुने भयो एउटा पावर सप्लाई यो दुईटा मध्ये कुनै एउटा अथवा दुईटी पनि हुन सक्छ दुईटी किन चाहियो भने जस्तै मानौँ ब्याट्री छ हैन ल्यापटपमा ब्याट्री छ अथवा मोबाइलमा पनि ब्याट्री छ त्यो ब्याट्री सधैँ जिन्दगीभरि त चल्दैन हो अब एक दिन दुई दिन चल्यो त्यसको चार्ज सकिन्छ त्यो ब्याट्रीलाई फेरि चार्ज त गर्नु पर्यो नि हैन चार्ज गर्नलाई कि त ब्याट्री नै फेर्नु पर्यो कि त त्यसलाई चार्ज गर्नु पर्यो चार्ज गर्नलाई के चाहियो त फेरि पावर सप्लाई चाहियो कि चाहियो किनभने एसीबाट चार्ज त हुँदैन किन डीसीलाई त डीसी ब्याट्रीलाई त डीसी नै दिनु पर्यो चार्ज गर्ने बेला चाहिँ अब यसको लागि के हुन्छ त ब्याट्री पावर सप्लाई दुईटै रिक्वायर्ड हुन्छ जस्तै मोबाइलको लागि हामी चार्जर युज गर्छौँ नि हैन त्यो चार्जर भनेको के भयो त मोबाइलको पावर सप्लाई कम्प्युटरमा ब्याट्री छैन कम्प्युटर के हुन्छ डाइरेक्ट एसी लिन्छ र चल्छ एसी लिएर पावर सप्लाईले डीसीमा कन्भर्ट गरेर चल्ने भयो तर ल्यापटपमा पनि के हुन्छ त चार्जर हुन्छ कि हुँदैन हो त्यो चार्जरले के गर्छ ल्यापटपको ब्याट्रीले चार्ज गर्छ र त्यो ब्याट्रीमा चार्ज भएसम्म ल्यापटपले काम गर्छ चार्ज सक्यो भने फेरि हामीले चार्ज गर्नुपर्ने हुन्छ बुझ्यो पछि डीसी आउने भनेको मेन ब्याट्रीबाट हैन भने एउटा पावर सप्लाई राखेर एसीलाई डीसीमा चेन्ज गर्नुपर्ने हुन्छ मोबाइलहरु चाहिँ डीसी हो कि एसी के भयो त मोबाइलमा के हुन्छ ब्याट्री हुन्छ कि हुँदैन मोबाइल ब्याट्री हुन्छ नि हैन मोबाइल पनि के भयो डीसीबाट चल्यो अथवा हामीले चार्जर किन हाल्छौँ चार्जर एसीलाई डीसीमा चेन्ज गर्ने हो क्या चार्जरले नभए सिधै एसीबाट चार्ज हुने भयो त्यो चार्जर जरुरी नै हुँदैन नि सिधै जोड्यो चार्ज हुन्थ्यो तर हामीले चार्जर युज गर्छौँ त्यसले के गर्ने भयो त एसीलाई डीसीमा चेन्ज गरेर मोबाइललाई दिने भयो अनि बल्ल मोबाइलको ब्याट्री चार्ज हुन्छ भनेपछि जुन मेसिन डीसीबाट चल्छ त्यसलाई हामी के भन्ने इलेक्ट्रोनिक जुन एसीबाट चल्छ त्यसलाई के भन्ने इलेक्ट्रिकल भनेपछि कम्प्युटर भनेको के हो त इलेक्ट्रोनिक हो मोबाइल पनि इलेक्ट्रोनिक हो ल्यापटप पनि इलेक्ट्रोनिक हो अरू कुनै थाहा छ इलेक्ट्रोनिक घडी पनि के हो त वाच अथवा क्लक यो पनि के हो इलेक्ट्रोनिक अब यसको ब्याट्रीलाई चार्ज गर्न मिल्दैन फेरि हो यो के हो युज एन्ड थ्रो त्यो पुरानो सक्यो चार्ज गर्ने फाल्दिने अर्को हाल्ने किन सबै ब्याट्री चार्जेबल हुँदैन अरू अब टिभीहरू हाम्रो घरको टिभीहरू टिभी पनि के हो इलेक्ट्रोनिक नै हो त्यसको पावर सप्लाई देखिँदैन हैन भित्रै हुन्छ जस्तै कम्प्युटरको पावर सप्लाई देखिन्छ त बाहिर देखिँदैन नि भित्रै हुन्छ कि हुँदैन हो त्यस्तै के हुन्छ टिभीमा पनि भित्रै पावर सप्लाई बनाइदिएको हुन्छ अब इलेक्ट्रिकल कुन हो त इलेक्ट्रिकल मेसिन कुन हो त हाम्रो घरमा हुन्छ कि हुँदैन इलेक्ट्रिकल डिभाइसेसहरू एउटा दुईटा इक्जाम्पल भन्नु त
इलेक्ट्रिकल भनेको डाइरेक्ट एसीबाट चल्ने ट्युबलाइटहरू एसीबाट चल्नेलाई के भनिन्छ इलेक्ट्रिकल जस्तै बल्ब ट्युबलाइट अरू मल्टिप्लाइट अनि फ्यान मोटर आइरन राइस कुकर सबै के हो इलेक्ट्रिकल किनभने यिनीहरू डाइरेक्ट केबाट चल्छ एसीबाट चल्छ अनि अरू कुनै फ्रिजहरू फ्रिज हिटर जो सब धेरै जस्तो डिभाइसहरू के हुन्छ इलेक्ट्रिकल हुन्छ हाम्रो घरमा के हुन्छ इलेक्ट्रोनिक पनि हुन्छ इलेक्ट्रिकल पनि हुन्छ कसरी थाहा पाउने पावर सप्लाई अथवा ब्याट्री छैन भने के हो इलेक्ट्रिकल हो इलेक्ट्रिकल हो पावर सप्लाई अथवा ब्याट्री छ भने के हो त इलेक्ट्रोनिक बुझ्यो नि होइन डिसीबाट चलेको छ कि एसीबाट चलेको छ त्यो हेर्ने त्यो हेरेपछि ठ्याक्कै थाहा हुन्छ के हो भनेर कम्प्युटर थाहा भयो नि होइन कम्प्युटर किन इलेक्ट्रोनिक हो किन इलेक्ट्रोनिक हो त कम्प्युटरमा ब्याट्री या पावर सप्लाईले चल्ने भएको सिम्पलमा भन्दाखेरि अब जुन मेसिन डिसीबाट चल्छ त्यसलाई हामी इलेक्ट्रोनिक मेसिन भन्छौँ कम्प्युटर पनि डिसीबाट चल्छ त्यही भएर यो के हो इलेक्ट्रोनिक हो अब इलेक्ट्रोनिक भनेको मोबाइल ल्यापटप टिभी घडी होइन धेरै कुरा इलेक्ट्रोनिक हुन्छ जुनमा ब्याट्री अथवा डिसी सप्लाई भएको हुन्छ ठिक छ यो दुईवटा डिभाइसमा के फरक छ त इलेक्ट्रिकल डिभाइस र इलेक्ट्रोनिक डिभाइसमा के फरक छ इलेक्ट्रिकल डिभाइस र इलेक्ट्रोनिक डिभाइस के डिफ्रेन्स छ सबभन्दा फर्स्ट डिफ्रेन्स के हो यो एसीबाट चल्छ यो केबाट चल्छ त डिसीबाट चल्ने हो कि होइन अनि कसको पावर बढी हुन्छ यसको कि यसको डिसी यसको कुन बढी पावर कसले बढी धेरै खान्छ बत्ती खान्छ इलेक्ट्रिसिटी बढी कसले कन्ज्युम गर्छ यसले कि यसले इलेक्ट्रिकलले कि इलेक्ट्रोनिकले यसको भोल्टेज कति हुन्छ इलेक्ट्रिकलको एसी भोल्टेज कति हुन्छ हाम्रो घरमा एसी भोल्टेज 220 हाम्रो घरमा आउने एसी भोल्टेज कति हुन्छ 220 भोल्ट कति लेखिरहेको छ नेपाली लेखिरहेको थियो एसी 220 भोल्ट लेखिरहेको छ कि छैन डिसी कति हुन्छ अप टु 20 भोल्ट डिसी भनेको धेरै हुँदैन बढीमा 20 भोल्टभन्दा हाई डिसी प्रायः युज हुँदैन बढाउन चाहिँ मिल्छ होइन तर नर्मली युज हुने भनेको म्याक्सिमम् कति हो 20 भोल्ट डिसीसम्म चल्छ भनेपछि अब यसो भोल्टेज हेरेरै थाहा हुन्छ नि जुन बढी पावरफुल हुन्छ त्यसलाई के दिनु पऱ्यो बढी भोल्टेज दिनु पऱ्यो जुन कम पावरफुल छ त्यसलाई के दिनु पऱ्यो कम दिनु पऱ्यो कि बढी एसी होस् डिसी होस् भ्यालु कसको कम छ डिसीको कम छ कि छैन भने डिसीबाट चल्ने मेसिनहरू के हुने भयो कम पावरको हुने भयो अनि एसीबाट चल्ने मेसिनहरू के हुने भयो बढी पावरको हुने भयो भने चाहिँ हामीले अब एउटा आइरन चलाउँदा के हुन्छ धेरै पावर खान्छ तर एउटा मोबाइल ल्यापटप कम्प्युटरहरू चलाउँदा धेरै पावर खाँदैन बुझ्यो पछि यो के हुने भयो हाई पावर हुने भयो हो र यो के हुने भयो यो लो पावर कम पावर खाने हुनु पऱ्यो थाहा भयो नि होइन इलेक्ट्रिकल र इलेक्ट्रोनिक अरू कुनै डिफ्रेन्सेस मेन डिफ्रेन्सेसहरू यिनीहरूमा यो मेन भनेको यो कम पावरफुल हुन्छ कम पावरको हुन्छ र इलेक्ट्रिकल के हुन्छ त धेरै पावरको हुन्छ इक्जाम्पल त थाहा भइहाल्यो इक्जाम्पल के भयो फेरि एकचोटि भन्नु इलेक्ट्रिकल डिभाइसको बल्ब ट्युबलाइट फ्यान आइरन टिसी यसको के हो त कम्प्युटर ल्यापटप मोबाइल टिभी एटिसी बुझ्यो नि होइन ल अब कम्प्युटर भनेको इलेक्ट्रोनिक हो भने त थाहा भयो होइन क्लियर भयो नि यसमा र अरू कुन कुन डिभाइस इलेक्ट्रोनिक हो त्यो पनि थाहा भयो अब कम्प्युटरमा काम गर्नको लागि हामीलाई के कुरा जरुरी हुन्छ के भयो भने हामी कम्प्युटरमा काम गर्न सक्छौँ कम्प्युटरमा काम गर्नको लागि के हुनुपर्छ
कम्प्युटरभित्र कम्प्युटरमा काम गर्नको लागि हामीलाई जस्तै कम्प्युटर एउटा चल्नु पर्यो होइन, स्टार्ट हुनु पर्यो। के भयो भने कम्प्युटर स्टार्ट हुन्छ अथवा चल्न सक्छ? कम्प्युटर चल्नको लागि मेन दुईवटा कुरा हुनुपर्छ, एउटा हार्डवेयर र अर्को सफ्टवेयर, हो कि होइन? त्यही भएर कम्प्युटरलाई के पनि भन्न सकिन्छ, कम्बिनेसन अफ हार्डवेयर एन्ड सफ्टवेयर पनि भनिन्छ नि, पढेला नि होइन। कम्प्युटर इज कम्बिनेसन अफ हार्डवेयर एन्ड सफ्टवेयर हो। के हो त हार्डवेयर भनेको र सफ्टवेयर भनेको के? हार्डवेयर केलाई भनिन्छ र सफ्टवेयर केलाई भनिन्छ? दुईवटा कुरा आयो नि होइन। इङ्ग्लिसमा त प्रब्लम छैन नि, के भन्ने हार्डवेयर केलाई भन्ने? हार्डवेयर भनेको पार्ट। हार्डवेयर भन्नाले के बुझिन्छ? पार्ट्सहरू। कम्प्युटरमा जति पनि पार्टहरू हुन्छ नि, त्यो पार्ट चाहे भित्र होस् चाहे बाहिर होस्, सबै पार्ट्स के हो त? हार्डवेयर हो। र प्रोग्रामहरू जति पनि हुन्छ नि, त्यसलाई के भनिन्छ? सफ्टवेयर भनिन्छ। कम्प्युटरभित्र हुने अल प्रोग्राम्स भनेको सफ्टवेयर हो, बुझ्यो? अब पार्ट केबाट बनेको हुन्छ? पार्ट, कम्प्युटरको पार्ट केबाट बनेको हुन्छ? यो पार्टहरू, यो के भयो? यिनीहरू सबै पार्ट्सहरू भयो नि होइन। मोनिटर, स्पिकर, सिपियु, किबोर्ड, माउस होइन, सबै पार्ट्स हो कि होइन? केबाट बनेको हुन्छ त पार्ट्स? जे पनि फलाम, प्लास्टिक अथवा जे पनि हुनसक्छ, एनी मेटेरियल हो कि होइन? भनेपछि पार्ट्सहरू केबाट बनेको हुन्छ त? मेटेरियलबाट, कुनै प्रकारको, अब जेसुकै होस्, आइरन होस् अथवा प्लास्टिक होस् अथवा अरू नै कुनै पार्ट्सहरू होस्, त्यो सबै के हो त? मेटेरियल हो कि होइन? र प्रोग्राम चाहिँ केबाट बनेको हुन्छ? सफ्टवेयर अथवा सफ्टवेयर भनेको प्रोग्राम त हो नि होइन, जुन कम्प्युटरमा हामीले कम्प्युटर अन गरेपछि मात्रै देखिने हो सफ्टवेयरहरू, यतिकै त देखिँदैन अन नगरेसम्म। चाहिँ प्रोग्रामहरू केबाट बनेको हुन्छ त? कम्प्युटरको प्रोग्रामहरू भनेको, ल म एउटा इक्जाम्पल दिन्छु। जस्तै हामीले नै कुनै काम गर्नु पऱ्यो, कुनै काम गर्नु पऱ्यो भने हामी केबाट गर्छौँ? आफ्नो बडीको पार्टहरू युज गरेर गर्छौँ होइन। तर त्यो काम गर्नको लागि इन्फर्मेसन चाहिन्छ कि चाहिँदैन? त्यो काम गर्न जानेको हुनु पऱ्यो नि। काम गर्नै जानेको छैन भने हाम्रो पार्टहरूले फङ्सन गर्छ त? गर्दैन नि। भनेपछि त्यो नलेज, हामीले काम गर्नलाई के चाहियो? हाम्रो बडीको पार्टहरू पनि चाहियो र हाम्रो त्यो कामसँग रिलेटेड नलेज पनि चाहियो, हो कि होइन? त्यो दुईवटा कुरा भयो भने बल्ल काम गर्न सकिन्छ। भनेपछि पार्ट भनेको हाम्रो हार्डवेयर भयो र हाम्रो नलेज भनेको के भयो? सफ्टवेयर जस्तो भयो, बुझ्यो? भनेपछि हाम्रो नलेज कसरी बन्यो त? कहाँबाट आउँछ नलेज? ब्रेनमा त बस्ने हो। जस्तै ब्रेन मसँग पनि छ, तिमीसँग पनि छ, अरू मान्छेसँग नै हुन्छ। तर सबैको ब्रेनमा सेम इन्फर्मेसन हुन्छ? हुँदैन नि, हो? भनेपछि ब्रेन त सबैसँग छ, तर सबैको ब्रेनको इन्फर्मेसन के छ? फरक छ कि छैन? हो, भनेपछि सफ्टवेयर भनेको ब्रेन होइन, त्यो त्यहाँभित्र भएको इन्फर्मेसनलाई चाहिँ के भनिन्छ? सफ्टवेयर भनिन्छ। भनेपछि सफ्टवेयर भनेको केबाट बन्यो त? इन्फर्मेसन। सफ्टवेयर अथवा प्रोग्राम भनेको के भयो? इन्फर्मेसन। अब एउटा इन्फर्मेसनले सफ्टवेयर त बन्दैन। जस्तै तिमीले कुनै एउटै कुरा, माने कम्प्युटर सिक्नु पऱ्यो होइन। अब एउटै कम्प्युटर सिक्नलाई महिना लाग्छ होइन, 1 महिना 2 महिना 3 महिना जति पनि लाग्न सक्छ नि। र त्यहाँभित्र के हुन्छ? एउटा कुरा मात्रै त हुँदैन, हजारौँ लाखौँ कुराहरू हुन्छ, हो? त्यो सबै कुराहरू मिलेर बल्ल के हुन्छ त? एउटा प्रोग्राम अथवा एउटा सफ्टवेयर भन्छ। अथवा एउटै नलेजभित्र के हुन्छ? हजारौँ लाखौँ इन्फर्मेसनहरू हुन्छ कि हुँदैन? त्यही भएर सफ्टवेयरलाई हामी के भन्न सक्छौँ? सेट अफ इन्फर्मेसन, धेरै इन्फर्मेसनहरूको कलेक्सन। सेट भनेको के भयो? धेरै, मल्टिपल होइन। इन्फर्मेसन अफ सेट अफ इन्फर्मेसन इज कल्ड सफ्टवेयर। भनेपछि जसले सफ्टवेयर बनाएको हुन्छ नि, सफ्टवेयर भनेको कोही मान्छेले अथवा कुनै कम्पनीले बनाएको नि त। कम्पनीले जुन सफ्टवेयर बनाउँछ नि, हो त्यहाँभित्र के हुन्छ? त्यो सफ्टवेयरले गर्ने केही रिलेटेड इन्फर्मेसनहरू त्यसमा हालिदिएको हुन्छ। अब उसले हालेको इन्फर्मेसनभन्दा बाहिरको काम हामीले त्यो सफ्टवेयरसँग गराउन खोज्यो भने त्यो सफ्टवेयरले गर्दैन। माने एउटा गीत बजाउने सफ्टवेयर छ होइन, अनि त्यसलाई हामीले टाइप गर भन्यो भने गर्छ? गर्दैन नि। त्यसबाट हामी टाइप त गराउनै सक्दैनौँ। किन गराउन नसकेको? किनभने त्यो इन्फर्मेसन त्यहाँभित्र छैन। अब जस्तै गीत बजाउने सफ्टवेयरमा के हुन्छ?
प्ले गर्ने पज गर्ने भल्युमहरू घटाउने बढाउने अरू सेटिङहरू हुन्छ त्यो भन्दा बाहेकको काम त त्यसले केही पनि गर्दैन जे इन्फर्मेसन हुन्छ त्यो काम गर्यो त्योभन्दा बाहिरको काम चाहिँ गर्दैन त्यही भएर सफ्टवेयर भनेको केबाट बनेको भयो इन्फर्मेसन त्यो हाम्रो नलेज जस्तै भयो कम्प्युटरको नलेज पनि भन्न सकिन्छ नलेज अफ कम्प्युटर हाम्रो नलेज जस्तै कम्प्युटरको नलेजलाई के भन्नु त सफ्टवेयर भन्ने बुझ्यो हुन्छ कम्प्युटरमा काम गर्नलाई के चाहियो यो सफ्टवेयर पनि चाहियो र हार्डवेयर पनि चाहियो दुईटामध्ये कुनै एउटा छैन भने के हुन्छ मानव कम्प्युटर खुल्यो होइन तर अब हामीलाई टाइप गर्नु छ टाइप गर्ने सफ्टवेयर छैन भने टाइप गर्न मिल्छ मिल्दैन किनभने त्यसमा काम गर्नलाई त दुइटै हुनु पर्यो त्यही भएर यसलाई के भनिन्छ कम्बिनेसन अफ हार्डवेयर एन्ड सफ्टवेयर बुझ्यो कम्प्युटरले किन हार्डवेयर र सफ्टवेयर कम्बिनेसन भनेको क्लियर छ नि होइन इक्जाम्पल भन्नु त ल हार्डवेयरको इक्जाम्पल के हो त हार्डवेयरको एक्जाम्पल सीपीयू मोनिटर अनि स्पिकर किबोर्ड माउस इटिसी होइन पार्ट जति हुन्छ भित्र होस् बाहिर होस् भित्र मदरबोर्ड हुन्छ हार्ड डिस्क हुन्छ ऱ्याम हुन्छ प्रोसेसर हुन्छ फ्यानहरू हुन्छ होइन एभ्रिथिङ के हो हार्डवेयर र सफ्टवेयरको इक्जाम्पल ल सफ्टवेयरको के हो त सफ्टवेयरको इक्जाम्पल भनेको विन्डोज थाहा छ के गर्छ विन्डोजले विन्डोज भयो अफिस सफ्टवेयर भयो होइन त्यस्तै अब मिडिया प्लेयर भयो गीतहरू बजाउनको लागि हामी जुन सफ्टवेयर युज गर्छौँ त्यसलाई के भनिन्छ मिडिया प्लेयर इन्टरनेट चलाउनको लागि चाहिने सफ्टवेयरलाई के भनिन्छ इन्टरनेट ब्राउजर थाहा छ इन्टरनेट ब्राउजर कुन हो इन्टरनेट चलाउनको लागि कुन सफ्टवेयर युज हुन्छ गुगल क्रोम ओपेरा मोजिला फायरफक्स युसी ब्राउजर सफारी होइन त्यस्तो धेरै छ कि छैन तिनीहरू सबै के हो त इन्टरनेट ब्राउजरभित्र पऱ्यो मिडिया प्लेयरभित्र के पऱ्यो त भिएलसी विन्डो मिडिया प्लेयर होइन पावर साइबर लिङ्क पावर डिभिडी होइन अनि अरू पनि थुप्रै हुन्छ नि त्यो सबै के भयो त मिडिया प्लेयर भयो अफिस थाहा छ होइन अफिस माइक्रोसफ्ट अफिस वर्ड एक्सेल पावर पोइन्ट तिनीहरू भनेको केमा पर्छ अफिसमा पर्छ विन्डोज भनेको विन्डोज थाहा छ के गर्छ विन्डोजले कम्प्युटर स्टार्ट गर्ने हामीले कम्प्युटरको पावर बटन थिच्यो भने के हुन्छ माइक्रोसफ्ट विन्डोज स्टार्टिङ भनेर आउँछ नि हुन्छ त्यो कम्प्युटर चलाउने काम कसले गर्छ विन्डोजले गर्छ ठिक छ बुझ्यो अझै सफ्टवेयरको इक्जाम्पल यिनीहरू भयो अरू अब जस्तै मानव कसैलाई अब ग्राफिक सफ्टवेयर मैले क्याटेगोरी लेखिदिइरहेको छु होइन एकाउन्टिङ सफ्टवेयर इन्जिनियरिङ सफ्टवेयर त धेरै हुन्छ लाखौँ करोडहरू हुन्छ चाहिँ हामीलाई नर्मली एउटा सिम्पल मान्छे होइन साधारण मान्छेलाई नभई नहुने सफ्टवेयर कुन हो कोही मान्छे कम्प्युटर सिक्नु पऱ्यो भने के कुन सफ्टवेयर सिक्नुपर्छ त एउटा मान्छेले सफ्टवेयरहरूमध्ये कुन सफ्टवेयर सिक्नु पऱ्यो विन्डोजको बारेमा थाहा हुनु पऱ्यो किनभने विन्डोजले कम्प्युटरलाई स्टार्ट गर्छ चलाउँछ त्यसबाट हामी फोल्डरहरू बनाउन फाइलहरू कपी गर्ने यताउति गर्छ नि सबै विन्डोजले गर्ने होइन त्यो गर्नु पऱ्यो त्यसपछि अफिस यसमा के हुन्छ वर्ड एक्सेल पावर पोइन्ट एक्सेस अरू प्रोग्रामहरू हुन्छ हो अनि अब डकुमेन्टहरू त जसलाई पनि बनाउनु पर्ने हुन्छ आफ्नो बायोडाटा बनाउने नोटहरू लेख्ने होइन केही कुराहरू लेखेर सेभ गर्ने काम अफिसमा पनि काम लाग्छ पर्सनल युजको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ हरेक मान्छेले विन्डोजको बारेमा थाहा हुनु पऱ्यो अफिसको बारेमा पनि थाहा हुनु पऱ्यो टाइपिङहरू पनि थाहा हुनु पऱ्यो गीतहरू बजाउन जसलाई पनि थाहा हुनु पऱ्यो मिडिया प्लेयर इन्टरनेट ब्राउजरको बारेमा पनि थाहा हुनु पऱ्यो हो कि होइन त्यसपछि स्पेसल प्रोग्रामहरू के हुनसक्छ ग्राफिक एकाउन्टिङ इन्जिनियरिङ वेब डिजाइनिङ होइन त्यो डिफ्रेन्ट प्रोग्रामहरू यिनीहरू भनेको कस्तो भयो त यिनीहरू कस्तो यो जेनरल प्रोग्राम भयो यो चाहिँ प्रोफेसनल यस्तो प्रोग्रामहरूलाई के भनिन्छ प्रोफेसनल भनेको थाहा छ नि के प्रोफेसन भनेको पेसा जस्तै भोलि गएर तिमी के बन्ने त अब एकाउन्टेन्ट बन्ने कि होइन इन्जिनियर बन्ने कि डिजाइनर बन्ने कि होइन हो आफ्नो जुन पेसा हो भोलि गएर होइन अब तिमी पढिसकेपछि जुन पेसा हो त्यो अनुसारको प्रोग्राम हो अब कसैलाई अब ग्राफिक डिजाइनर बन्नु मन लाग्छ भनौँ न उसको मिडियातिर इन्ट्रेस्ट छ डिजाइनिङतिर इन्ट्रेस्ट छ भने उसले के गर्नु पऱ्यो ग्राफिक डिजाइनिङ सिक्नु पऱ्यो डिजाइनिङ अब जस्तै मानव फोटो बनाउने आइडी बनाउने वेडिङ कार्डहरू बनाउने डिजाइन होर्डिङ बोर्डहरू बनाउने अथवा अरू पनि कार्ड धेरै हुन्छ डिजाइनिङ भनेको त अब मुभीहरू बनाउने
भिडियो एडिटिङ गर्ने त्यो सबै केमा पर्यो ग्राफिकमा पर्यो अब कसै कोही अब गएर ब्याङ्कमा जागिर खान्छ अथवा कुनै अफिसमा गएर त्यो अफिसको हिसाब किताबहरू हेर्ने काम गर्छ भने उसले कुन सफ्टवेयर सिक्नु पर्यो एकाउन्टिङ सफ्टवेयर सिक्नु पर्यो अब कोही इन्जिनियर बन्यो भोलि गएर उसले घरको नक्सा बनाउनु पर्यो अथवा यस्तै यस्तै प्रोग्रामहरू बनाउनु पर्यो कसैले अब इन्जिनियर पनि डिफ्रेन्ट टाइपको हुन्छ नि त कम्प्युटर इन्जिनियरिङ अब सिभिल इन्जिनियरिङ धेरै टाइपको इन्जिनियरहरू हुन्छ चाहिँ इन्जिनियर अब मानु सिभिल इन्जिनियर हो उसले के गर्नुपर्छ घरको नक्साहरू बनाउनु पर्यो रोडहरू ब्रिजहरू धेरै कुराहरू डिजाइन गर्नु पर्यो अनि उसले के गर्नु पर्यो इन्जिनियरिङसँग रिलेटेड सफ्टवेयर लिनु पर्यो भने चाहिँ यो सबै मान्छेलाई चाहिने हो त होइन यो के भयो प्रोफेसनल आफ्नो पेसा कस्तो हो त्यो अनुसार हामीले सिक्नु पर्यो अब सबै सिकेर काम छैन भोलि अब डिजाइनर बन्यो भने यो सिक्नु पर्यो एकाउन्टेन्टमा जाने हो भने यो सिक्नु पर्यो इन्जिनियरिङमा जाने हो भने यो सिक्नु पर्यो हो कि होइन तर यो के हो यो भनेको जेनरल हरेक मान्छेलाई अब यो ग्राफिक डिजाइनरलाई नै यो थाहा हुनु पर्यो एकाउन्टेन्टलाई नै यो थाहा हुनु पर्यो इन्जिनियरलाई नै यो थाहा हुनु पर्यो अथवा यो बाहेक अरू पनि कुनै प्रोफेसन छ भने तिनीहरूलाई पनि के हुनु पर्यो यति कुराको नलेज चाहिँ हुनु पर्यो मेरी गीत सित बजाउन जसलाई पनि थाहा हुनु पर्यो इन्टरनेट चलाउन आउनै पर्यो अब आफ्नो डकुमेन्टहरू बनाउन जसलाई पनि थाहा हुनु पर्यो र यो विन्डोजको बारेमा पनि इन्फर्मेसन सबैलाई आउनुपर्छ बुझ्यो यो प्रोफेसनल प्रोग्रामहरू भयो यो भनेको के भयो त जेनरल प्रोग्राम जेनरल भनेको सबैलाई चाहिने अब यस्तो भएपछि तिमीलाई के सिक्नुपर्छ आइडिया क्लियर हुन्छ थाहा भयो नि होइन भनेपछि यो त हामीले सिक्नै पर्यो एनी हाउ यो सिकिसकेपछि एउटा जेनरल मान्छेले के गर्न सक्छ अर्को ग्राफिक डिजाइनिङ सिक्न सक्छ किनभने एकाउन्टिङ सिक्नलाई एकाउन्टिङको स्किल हुनु पर्यो एकाउन्टिङ भन्ने म्यानेजमेन्टको कुरा थाहा छैन भने यो प्रोग्राम त चलाउन सकिँदैन इन्जिनियरिङ पढेको छैन भने यो सिकेर काम भयो त भएन नि किनभने इन्जिनियरिङको कुरा थाहा छ भने बल्ल यो प्रोग्राममा काम गर्न सकिन्छ अब यहाँ प्रोग्राम कसैले ल म इन्जिनियरिङको प्रोग्राम सिक्छु अहिले नै सिक्छु एसएलसी बेस्डमै सिक्छु भन्यो भने मिल्छ मिल्दैन किनभने त्यो फिल्डको नलेज नभइकन त्यो प्रोग्राम सिक्नै मिल्दैन तर ग्राफिक पनि एउटा जसले पनि सिक्न सक्छ यसको लागि कुनै स्किल चाहिँदैन आफ्नो त्यो त सेल्फ ट्यालेन्ट हो होइन डिजाइनिङ भनेको अब इन्टरनल आफै ट्यालेन्ट छ इन्ट्रेस्ट छ भने यो चाहिँ सिक्न सकिन्छ भने चाहिँ एउटा जेनरल मान्छेले यो माथिको प्रोग्रामहरू र ग्राफिक डिजाइनिङ मजाले सिक्न सक्छ यो बाहेक अरू ग्राफिक डिजाइनिङ पछि वेब डिजाइनिङ भन्ने हुन्छ हो त्यो पनि एउटा मान्छेले सिक्न सक्छ एउटा जेनरल मान्छेले यो सिक्ने हो यो यिनीहरू चाहिँ सिक्नु जरुरी भएन अर्को प्रोग्रामहरू अर्को के हुन्छ हार्डवेयर यो सफ्टवेयरसँग रिलेटेड होइन होइन अब कसैले बनाउन खोज्यो हार्डवेयर एन्ड नेटवर्किङ कसैले अब कम्प्युटर रिपेयरतिर इन्ट्रेस्ट छ भने उसले के गर्न कुन प्रोग्राम सिक्न सक्छ हार्डवेयर एन्ड नेटवर्किङ तर यो सफ्टवेयर होइन यो त छुट्टै भयो सफ्टवेयरमा चाहिँ सिक्नुपर्ने कोर्सहरू यिनीहरू बुझ्यो थाहा भयो नि होइन अब हामीलाई के थाहा भयो कम्प्युटरको हार्डवेयर भनेको के हो त्यो पनि थाहा भयो सफ्टवेयर भनेको के हो त्यो पनि थाहा भयो भने चाहिँ हामीले कुन सफ्टवेयर सिक्नुपर्ने रहेछ त्यो पनि हल्का आइडिया भयो हो कि होइन अब हार्डवेयर त हामीले देखिरहेछौँ कम्प्युटरको सबै यहाँ बाहिरबाट देखिन्छ हार्डवेयरको के हुन्छ मेटेरियलबाट बनेको सबै सामानको एउटा सेप हुन्छ सेप र साइज हुन्छ कि हुँदैन त्यसलाई हेर्न सकिन्छ छुन सकिन्छ तर सफ्टवेयरलाई हेर्न सकिन्छ कहाँ हुन्छ सफ्टवेयर कम्प्युटरको भित्र हुन्छ कुन ठाउँमा हुन्छ त कम्प्युटरको भित्र त हुन्छ होइन तर कम्प्युटरको भित्र चाहिँ कहाँ कुन ठाउँमा बसेको हुन्छ जस्तै अघि मैले इक्जाम्पल दिएँ नि हाम्रो बडीको पार्टहरू सबै के हो हार्डवेयर जस्तो भयो हाम्रो नलेज भनेको के भयो सफ्टवेयर जस्तो भयो नलेज कहाँ बस्छ ब्रेनमा होइन ब्रेन भनेको के हो एउटा मेमोरी हो ब्रेन त त्यसको नाम हो होइन त्यो तर त्यो हो के त एउटा मेमोरी हो कि होइन मेमोरी भन्छ नि होइन हो त्यस्तै कम्प्युटरमा पनि हामीलाई के चाहिन्छ त एउटा मेमोरी चाहिन्छ के को लागि यो सफ्टवेयरहरू राख्नको लागि मेमोरी भनेको के भयो त हाम्रो ब्रेन जस्तै हाम्रो ब्रेन भनेको एउटा नाम भयो तर त्यो पनि के हो त एउटा मेमोरी नै हो मेमोरी भनेको के रहेछ त खास कसैले डिफाइन गर्न सकिन्छ यसलाई यो भनेको के त स्पेस एउटा ठाउँ त हो नि होइन के हो त स्पेस टु स्टोर अल कम्प्युटर डाटा कम्प्युटरमा भएको सबै डाटाहरू हामीले कुनै ठाउँमा राख्नु पर्यो नि त कम्प्युटरको अब त्यो ठाउँको नाम के हो त मेमोरी अब मान्छेको मेमोरीलाई ब्रेन भनिन्छ हो त्यस्तै अब कम्प्युटरको मेमोरीलाई चाहिँ के भन्ने कम्प्युटरको मेमोरीलाई
सीपीयू हार्ड डिस्क हार्ड डिस्कमा सेभ हुन्छ कम्प्युटरको मेमोरीलाई के भनिन्छ हार्ड डिस्क कम्प्युटरमा अर्को पनि एउटा मेमोरी हुन्छ त्यसलाई के भनिन्छ ऱ्याम कम्प्युटरमा दुईटा मेमोरी हुन्छ एउटा हार्ड डिस्क एउटा चाहिँ ऱ्याम रोम पनि हुन्छ हैन तर रोम भन्दा नि अब युज हुने भनेको धेरै युज हुने भनेको के हो हार्ड डिस्क र ऱ्याम हामीले युज गर्ने मेमोरी के हो हार्ड डिस्क र ऱ्याम रोम भनेको कम्प्युटरले इन्टरनली आफै युज गरेको हुन्छ त्यसले हामी एक्सेस गर्दैनौँ हो हामीले कुनै यसमा मोडिफिकेसन गर्न सक्दैनौँ हामीले युज गर्ने भनेको के हो त हार्ड डिस्क र ऱ्याम यो कम्प्युटरको दुईटा मेमोरीलाई युजरले धेरै युज गरिरहेको हुन्छ बुझ्यो थाहा भएन किन दुईटा मेमोरी चाहियो त कम्प्युटरलाई र यो मेमोरीमा हामी के गर्ने हो ल मेमोरीमा हामीले के पढेको थियौँ डेफिनेसन इट इज स्पेस टु स्टोर अल कम्प्युटर डाटा कम्प्युटरमा भएको सबै डाटाहरू हामी कहाँ स्टोर गर्छौँ कम्प्युटरको मेमोरीमा स्टोर गर्छौँ मेमोरीमध्ये अब हार्ड डिस्क ऱ्याम दुईटा आयो अब कुनमा स्टोर गर्ने त हार्ड डिस्कमा गर्ने कि ऱ्याममा गर्ने कहाँ स्टोर हुन्छ त डाटा स्टोर केमा हुन्छ हार्ड डिस्कमा हुन्छ ऱ्याममा चाहिँ स्टोर हुँदैन के हुन्छ त हो ल पहिला यता हेरौँ अब हार्ड डिस्कमा हामी के स्टोर गर्ने त सफ्टवेयर स्टोर गर्ने हार्ड डिस्कमा के स्टोर गर्ने सफ्टवेयर स्टोर गर्ने हो कि होइन अरू पनि के स्टोर गरिन्छ कि सफ्टवेयर मात्रै के लेखिरहेको छ यहाँ स्पेस टु स्टोर अल कम्प्युटर डाटा अल भनेको के त सफ्टवेयर मात्रै होइन अरू जेसुकै होस् स्टोर हामी कहाँ गर्छौँ त हार्ड डिस्कमै गर्छौँ नर्मली यो डाटा छ नि यसलाई हामी दुईटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ एउटालाई सिस्टम डाटा भनिन्छ सिस्टम भन्नाले जुन कम्प्युटरलाई चाहिन्छ त्यसलाई सिस्टम भन्ने र अर्को हामीलाई मात्रै चाहिने कम्प्युटरलाई नचाहिनेलाई के भन्न सकिन्छ युजर युजरलाई त यो पनि चाहिने हो होइन तर युजरलाई मात्रै चाहिने डाटा चाहिँ डिफ्रेन्ट हुन्छ यो भनेको कम्प्युटरलाई चाहिन्छ तर युजरको डाटा कम्प्युटरलाई चाहिँ चाहिँदैन कुन हो त अब यो सिस्टमको डाटा भन्नाले के त सफ्टवेयर कम्प्युटरले काम गर्नु पर्यो भने त्यसमा सफ्टवेयर हुनु पर्यो कि परेन सफ्टवेयर छैन भने कम्प्युटरले त काम गरिदिँदैन हो कम्प्युटर अन भयो तर अब त्यसमा मानव हामीले गीत बजाउनु पऱ्यो गीत बजाउने सफ्टवेयर छैन भने कम्प्युटरले गीत बजाइदिन्छ त दिँदैन नि त्यो त हुनै पऱ्यो कम्प्युटरलाई चाहिने डाटालाई हामी के भन्छौँ सिस्टम डाटा भन्छौँ र युजर डाटा के भयो त अब हामीले के राख्छौँ त जस्तै हामीले कुनै बायोडाटा बनाएर सेभ गर्यो टेक्स्ट हामीले आफ्नो फोटो राख्यो अडियो राख्यो भिडियो राख्यो अब यो कम्प्युटरलाई चाहिँ चाहिँदैन यो हामीलाई चाहिन्छ फोटो हामीलाई चाहिने हो अडियो हामीलाई चाहिने हो भिडियो हामीलाई चाहिने हो टेक्स्टहरू हामीलाई चाहिने यसले कम्प्युटरले यसलाई युज आफ्नो कुनै पनि कामको लागि हाम्रो डाटालाई युज गर्दैन बुझ्यो नि होइन यो हामीले चाहियो भने राख्ने चाहिएन भने नराख्यो भने केही फरक परेन तर यो त राख्नै पऱ्यो यो नराखेसम्म कम्प्युटरले काम गरिदिँदैन त्यही भएर यो कम्प्युटरको लागि के भयो इम्पोर्टेन्ट भयो यो चाहिँ कम्प्युटरको लागि इम्पोर्टेन्ट भएन हाम्रो लागि त यो पनि दुइटै इम्पोर्टेन्ट हो होइन तर कम्प्युटरको लागि चाहिँ यो इम्पोर्टेन्ट हो अब यो दुइटै डाटालाई हामी कहाँ राख्छौँ त हार्ड डिस्कमै राख्छौँ बुझ्यो नि होइन अब हार्ड डिस्कमा दुइटै डाटा राख्नलाई के हुनु पर्यो सँगै राख्ने दुईटा डाटालाई कि दुईटा डाटालाई छुट्टा छुट्टै राख्ने यो सिस्टम डाटा र युजर डाटा छ नि होइन सबैलाई त हामीले एउटै हार्ड डिस्कमा राख्ने हो दुईटा हार्ड डिस्क त युज हुँदैन कम्प्युटरमा दुईटा हार्ड डिस्क प्रायः राखिँदैन राख्न मिल्छ होइन तर राखिँदैन एउटै हार्ड डिस्क मात्रै राखिन्छ एउटै हार्ड डिस्क राख्दाखेरि यो दुईटा डाटा राख्दाखेरि सँगै राख्नु हुँदैन किनभने यो त कम्प्युटरलाई चाहिने हो नि त यो इम्पोर्टेन्ट डाटा हो यसमा मानौँ यो झिक्केर हामीले डिलिट गरिदियौँ अथवा यसमा हामीले कुनै डाटा राख्यौँ हाम्रो डाटामा भाइरस छ त्यो त छिर्दियो भने के हुन्छ कम्प्युटरमा प्रब्लम आउँछ नि त त्यो दुईटा डाटालाई हामीले के गर्नुपर्ने हुन्छ सेपरेट राख्नुपर्ने हुन्छ एउटालाई एक ठाउँमा अर्कोलाई अर्कै ठाउँमा राख्नुपर्छ त्यही भएर यो हार्ड डिस्क छ नि यसलाई के गर्ने डिभाइड गरिदिने पार्टिसन गर्ने तिमीले कम्प्युटर खोल्दाखेरि कम्प्युटर खोल्यो भने त्यहाँभित्र के हुन्छ सी ड्राइभ डी ड्राइभ ई ड्राइभहरू देखाउँछ कि देखाउँदैन हो त्यो के गरेको हार्ड डिस्कलाई पार्ट गरेर डिभाइड गरेको यो हार्ड डिस्क एउटै हो तर त्यहाँ देखाउँदाखेरि दुईवटा तिनवटा चारवटासम्म हुन्छ कि हुँदैन हो त्यो किन गरेको यसरी डाटाहरू छ नि त्यसलाई सेपरेट राख्नु हार्ड डिस्कलाई हामीले के गर्नु पऱ्यो त हार्ड डिस्कलाई डिफ्रेन्ट पार्टमा यसरी डिभाइड गरिदिनु पऱ्यो कति पार्टमा डिभाइड गर्ने त एउटा मात्रै राख्दा हुन्छ कि हुँदैन हुन्छ हुन त किन नहुने तर एउटा राख्दा के भयो सबै सँगै बस्ने भयो सिस्टम पनि त्यहीँ बस्ने भयो युजर पनि त्यहीँ बस्ने भयो अनि त्यो भनेपछि त्यो भाइरस लाग्ने चान्स चाहिँ हाई हुने भयो कम्प्युटरमा प्रब्लम आउने पनि एकदम हाई प्रोबेबिलिटी भयो र मानौँ एउटा ठाउँमा हामीले सिस्टम राख्यौँ होइन
एउटा चाहिँ सिस्टमको लागि युज हुन्छ, बाँकी सबै त्यसको लागि हो त युजरको लागि भनेपछि मिनिमम पनि दुईवटा पार्टमा डिभाइड गर्नु पऱ्यो, एउटा सिस्टमलाई एउटा युजरलाई। अब हामीले 3 पार्ट 4 पार्टमा गऱ्यो भने बाँकी सबै युजरले गर्छ, एउटा चाहिँ सिस्टमले गर्छ। सिस्टमलाई धेरै चाहिएन। सिस्टमलाई अब डिभाइड गरेपछि सबैको नाम पनि दिनु पऱ्यो नि त। नाम के दिनु त? नाम सीबाट स्टार्ट हुन्छ, सी डी ई एफ, बुझ्यो? अब सिस्टमलाई जहिले पनि प्राय के हुन्छ, सीमा राखिन्छ। राख्न तिमी डीमा पनि राख्न सक्छ, ईमा एफमा जुनमा राख्न पनि सक्छ, तर प्राय के हुन्छ सीमै राखिन्छ। सीमा राख्यो भने बाँकी के भयो युजरले युज गर्ने भयो। पछि जुनमा सिस्टम छ त्यसमा हाम्रो डाटाहरू लगेर राख्नु हुँदैन। हाम्रो डाटा राख्यो भने के हो, राख्न नमिल्ने हो कि के हुन्छ? मिल्छ होइन, तर के हुन्छ राख्यो भने यसमा भाइरस लाग्ने चान्सेसहरू हाई हुन्छ, कम्प्युटरमा प्रब्लम हुने चान्स बढ्छ। त्यही भएर यसलाई राख्नु आफ्नो युजर डाटालाई सीमा राख्नु हुँदैन, युजर डाटाले डिइएफमा राख्ने। अब डेस्कटपमा राख्यो भने कहाँ बस्छ, सीमा बस्छ कि अरू ठाउँमा बस्छ? हामीले डेस्कटपमा राखेको डाटा पनि के हुन्छ त सी नै हो। डेस्कटप भनेको सीकै पार्ट हो है। डेस्कटप माई डकुमेन्ट्स हुन्छ नि, जति पनि विन्डोजले देखाएको कुराहरू हुन्छ, माई डकुमेन्ट्स डाउनलोड सबै के हो त सीमै गएर बस्ने हो। डिफल्ट लोकेसन भनेको के हुन्छ सी, किनभने सफ्टवेयर सीमै हुन्छ। अब सफ्टवेयरले कुनै डाउनलोड गर्यो भने उसले डीमा राख्दैन, त्यसलाई हामीले मोडिफाई गरेर डी लोकेसन डी सेट गर्यो अथवा ई सेट गर्यो अथवा एफ सेट गर्यो भने राखिदिन्छ। तर बाई डिफल्ट के हुन्छ सी हुन्छ। जे कुरा पनि अटोमेटिक भयो भने कहाँ जान्छ, सीमै जान्छ, बुझ्यो नि? त्यही भएर डाउनलोडहरू गर्दाखेरि कम्प्युटर बिग्रिने चान्स हुन्छ नि। यदि भाइरस डाउनलोड भयो भने त डाइरेक्ट सफ्टवेयरमा एट्याक भयो अनि कम्प्युटर के हुन्छ चाँडै फल्ट आउने चान्सेसहरू हुन्छ, बुझ्यो? थाहा भयो नि होइन? तिमीले कुनै पनि फाइल ट्रान्सफर गर्नु पऱ्यो भने कहाँ गर्छौ, सीमा नगर्ने, सीमा नगर्ने। सीमा चाहिँ डाउनलोड होइन, कहीँबाट ल्याएर राख्नु पऱ्यो कम्प्युटरमा, कहीँ साथीकोबाट फिल्म केही कपी गरेर ल्यायो, त्यसले कहाँ राख्ने, सी बाहेक अरू जहाँ बाहेक भयो, बुझ्यो नि होइन? क्लियर छ कि? ल अब हार्ड डिस्क र ऱ्यामको कुरा गरौँ। हार्ड डिस्क र ऱ्याम दुईवटा मेमोरी हामीले पढ्यौँ नि होइन? के हो त यो दुईवटा मेमोरी, किन दुईवटा मेमोरी चाहियो त कम्प्युटरमा? सबै हुन त सबै कुरा त यहीँ स्टोर हुँदो रहेछ। यो ऱ्याम किन चाहियो? हार्ड डिस्कको काम त थाहा भयो नि होइन? यो ऱ्याम किन चाहियो त? ल यसको नि म इक्जाम्पल दिन्छु। जस्तै एउटा दराज छ कुनै अफिसमा होइन, अनि एउटा के छ टेबल छ, अनि एउटा स्टाफ हुन्छ, काम गर्ने मान्छे हुन्छ, हो कि होइन? यो दराजको काम के? हामीले फाइलहरू कहाँ स्टोर गर्छौँ, दराजमा। सबै फाइलहरू दराजमा राखिन्छ, टेबलमा फाइलहरू राखिँदैन। तर त्यो फाइलमा काम गर्नु पऱ्यो, कुनै फाइलमा हामीले काम गर्नु छ भने त्यो फाइलले लगेर टेबलमा राख्नु पऱ्यो कि परेन? अनि बल्ल यसले काम गर्ने हो, यसले नै निकालेर यहाँ लान्छ, काम गर्छ, फेरि काम सक्यो भने फेरि यहाँ राखिदिन्छ। भनेपछि यो भनेको टेबल भनेको ऱ्याम, हार्ड डिस्क भनेको यो दराज, थाहा भयो नि? ऱ्याम किन चाहियो? काम गर्नको लागि। भनेपछि हामीले काम यसमै काम गर्न सकिँदैन, काम गर्नलाई छुट्टै एउटा अर्को एक्सटर्नल मेमोरी, अर्को मेमोरी चाहिन्छ, त्यसलाई के भनिन्छ, ऱ्याम भनिन्छ। र यो जुन स्टोर हुन्छ त्यसलाई के भनिन्छ, हार्ड डिस्क भनिन्छ, बुझ्यो? भनेपछि हार्ड डिस्क र ऱ्याममा पर्मानेन्ट कुन र टेम्पोररी कुन भयो? यसलाई पर्मानेन्ट र टेम्पोररी मेमोरी पनि भनिन्छ हो। यो पर्मानेन्ट हो, यो के हुने भयो, पर्मानेन्ट। सधैँको लागि त हामीले हार्ड डिस्कमा राख्ने हो नि त होइन? चाहिँ हार्ड डिस्कमा राखेको कुरा आफै हराउँदैन, हामीले डिलिट गऱ्यौँ भने हराउँछ, नभए चाहिँ हराउँदैन। तर ऱ्याममा राखेको कुरा के हुन्छ, ऱ्याममा बसेको कुरा हराउँछ। यो भनेको हामीले भनौँ कुनै कुरा ओपन गऱ्यो भनौँ, हामीले टाइप गरिरहेको छौँ, कम्प्युटरमा टाइप गरेर हो होइन, आधी पेज टाइप गऱ्यो, बत्ती गयो, के हुन्छ, सब हराउँछ नि। किन हरायो? किनभने यो त टेम्पोररी मेमोरी हो, यसले सेभ गर्दै गर्दैन। त्यसले हामीले सेभ गरिदिएको भए के हुन्थ्यो, बस्थ्यो। सेभ गर्दा कहाँ सेभ हुने रहेछ, हार्ड डिस्कमा। ऱ्याममा सेभ हुँदैन, कुनै पनि कुरा ऱ्याममा सेभ हुँदैन, बुझ्यो नि होइन? यो टेम्पोररी मेमोरी हो, यो के हो, पर्मानेन्ट मेमोरी हो। यो के को लागि युज भयो त ऱ्याम? वर्कको लागि, काम गर्नको लागि युज भयो भने हार्ड डिस्क के को लागि युज भयो, स्टोर गर्नको लागि, हो कि होइन? जे पनि स्टोर हामी हार्ड डिस्कमा गर्छौँ, काम केमा गर्छ, ऱ्याममा गर्छ। जस्तै हामीले कुनै कुरा डिस्प्लेमा देखिरहेछ भने त्यो कुरा कहाँ हुन्छ, डिस्प्लेमा? कुनै कुरा यहाँबाट यहाँ आयो भने बल्ल देखिन्छ, यहीँ देखिन्छ त, देखिँदैन नि।
कुनै कुरा यहाँ देखिनु भनेको कहाँ हो त ऱ्याममा हो यहाँबाट यहाँ हामीले निकालेर राख्यो भने अनि पो देखिने हो त ननिकालेसम्म देखिन्छ देखिँदैन नि कम्प्युटरमा काम कसले गर्छ हार्ड डिस्कले गर्छ कि ऱ्यामले काम त यसले गर्छ नि यो दुइटा त मेमोरी हो न यसले काम गर्छ न यसले काम गर्छ काम गर्ने त मान्छे हो नि त यो के हो त प्रोसेसर यसलाई के भनिन्छ प्रोसेसर भनेपछि कम्प्युटरको यो भनेको प्रोसेसर हो अब यसलाई कसले काम गर्न अराउँछ यसको बस भनेको के हो युजर हो हामीले जे भन्छौँ प्रोसेसरले त्यही गर्ने हो भनेपछि कम्प्युटरको स्पिड केमा डिपेन्ड हुने भयो त कम्प्युटरको नि स्पिड अब छिटो काम गर्छ ढिलो काम गर्छ होइन भनेपछि कम्प्युटरको स्पिड फास्ट र स्लो केले गर्दा हुन्छ किन काम कसले गर्छ यसले पो गर्छ त यसको स्पिड पो भयो त यसले छिटो काम गर्यो भने छिटो हुने भयो ढिलो गर्यो भने ढिलो हुने मेन यसमा हो र अलिकति यसमा पनि हुन्छ जस्तै यसले काम छिट्टै गर्छ तर यसलाई काम गर्नको लागि प्रशस्त ठाउँ छैन भने के हुन्छ ढिलो हुन्छ कि हुँदैन दुईवटा कुरा भयो सबभन्दा मेन यो भयो यसको स्पिड हाई हुनु पर्यो यसको स्पिड हाई मात्रै भएर भएन यसलाई काम गर्नको लागि ठाउँ पनि इनफ हुनु पर्यो हो त्यो ठाउँ भनेको त ऱ्याम हो काम गर्ने ठाउँ त्यही भएर स्पिड भनेको नम्बर 1 यसमा नम्बर 2 भनेको ऱ्याममा डिपेन्ड हुन्छ बुझ्यो कसैले अब कुनै कसैको कम्प्युटर स्लो भयो भनौँ होइन स्लो भयो भने त्यसलाई फास्ट गर्नलाई के बढाउने प्रोसेसर चेन्ज गर्ने कि ऱ्याम बढाउने ढिलो भयो उसलाई चाहिँ अलिक फास्ट कम्प्युटर बनाउनु पऱ्यो होइन के गर्ने त हार्ड डिस्क बढाउने कि ऱ्याम बढाउने कि प्रोसेसर चेन्ज गर्ने कि के गर्ने हार्ड डिस्क बढाएर स्पिड हुन्छ कि हुँदैन हुँदैन भने हार्ड डिस्कमा त हुनै भएन कि ऱ्याम बढाउनु पऱ्यो कि त प्रोसेसर बढाउनु पऱ्यो अब प्रोसेसर चेन्ज गर्दा के हुन्छ बोर्डै चेन्ज गर्नुपर्छ प्रोसेसर फास्ट राख्ने हो भने अब पुरानो बोर्डमा लागेको प्रोसेसर नयाँ बोर्डमा लाग्दैन अथवा नयाँ प्रोसेसर ल्यायो हाई पावरको प्रोसेसर ल्यायो त्यो पुरानो बोर्डमा लाग्दैन भनेपछि प्रोसेसर चेन्ज गर्न त पुरै मदर बोर्डै चेन्ज गर्नु पऱ्यो अब प्रोसेसर चेन्ज गर्दा प्राइस पनि के हुन्छ हाई हुन्छ अब एउटा प्रोसेसरको 5,000 6,000 10,000 20,000सम्मको हुन्छ होइन भनेपछि हामीले महँगो प्रोसेसर अफोर्ड गर्नुभन्दा त सिपियु पुरै कम्प्युटरै चेन्ज गर्नु जस्तो हुन्छ अब प्रोसेसर मात्रै चेन्ज गरेर भएन प्रोसेसर चेन्ज गर्दा 5,000 5,000को बोर्ड पनि चेन्ज गर्नु पऱ्यो भनेपछि के भयो त त्यो त धेरै हाई कस्ट भयो कि भएन भनेपछि यो ऱ्याम स्पिड बढाउनुको लागि त्यति खर्च त कसैले नि गर्दैन भनेपछि स्पिड बढाउनुको लागि के गर्न सकिन्छ ऱ्याम अलिकति थप्न सकिन्छ त्यो बाहेक हुँदैन तर ऱ्याम थपेर पनि हाई स्पिड हुँदैन हल्का मात्रै स्पिड फरक पर्न सक्छ बुझ्यो नि होइन धेरै स्पिड बढ्छ त धेरै स्पिड गर्नलाई त सिस्टम नै चेन्ज गर्नुपर्छ कसैले एउटा कुरा थपेर अलिकति थपेर स्पिड बढ्छ भने त्यो पोसिबल हुँदैन थाहा भयो नि कम्प्युटरमा स्पिड बढाउने काम मेन प्रोसेसर सेकेन्डमा चाहिँ ऱ्याम थर्डमा चाहिँ अब सफ्टवेयरहरूले गर्दा नि हुन्छ भाइरस आइरस हो भने पनि स्लो भइरहेको हुन्छ किनभने भाइरसले सफ्टवेयरहरूलाई जाम गरिदिन्छ कि त्यसको प्रोपर्टी चेन्ज गरिदिन्छ चेन्ज गरेपछि त्यो सफ्टवेयर खुल्नै धेरै टाइम लिने हो अनि त्यसले गर्दा पनि स्लो हुन्छ भनेपछि फर्मेटिङ पहिला त सफ्टवेयरको हेर्नु पऱ्यो इस्यु सफ्टवेयरको इस्यु छैन भने अनि ऱ्याम र प्रोसेसर तर अब हामीले चेन्ज गर्ने दुईवटा काम गर्ने भने कि त सफ्टवेयर फेर्नु पऱ्यो कि त ऱ्याम थप्नु पऱ्यो त्यो बाहेक अरू उपाय छैन बुझ्यो थाहा भयो नि होइन अब मेमोरी केलाई भनिन्छ हार्ड डिस्क ऱ्याम क्लियर भयो हार्डवेयर सफ्टवेयर पनि थाहा भयो होइन हार्ड डिस्क के हो हार्डवेयर हो कि सफ्टवेयर हो हार्ड डिस्क भनेको सफ्टवेयरलाई कनेक्ट छ हार्ड डिस्क भनेको हार्डवेयर हो पार्ट हो नि त तर त्यहाँभित्र बस्ने चाहिँ सफ्टवेयर हो ऱ्याम पनि के हो हार्डवेयर र त्यहाँ के हुन्छ हामी प्रोग्रामहरू युज गर्दाखेरि त्यहाँ गएर बस्छ चिज पार्ट बनेको चाहिँ हार्डवेयर त्यो भित्र होस् बाहिर होस् मतलब भएन नि होइन अब त्यहाँ अब जेसुकै बस्न सक्छ सफ्टवेयर पनि बस्न सक्छ हामीले राखेको फाइलहरू पनि बस्न सक्छ जे बसे पनि त्यो के हो त हार्डवेयर अब यसको क्यापेसिटी पनि त हुन्छ नि होइन हार्डवेयरको अनि के अरे हार्ड डिस्क र ऱ्यामको क्यापेसिटी हुन्छ कि हुँदैन कसको हाई हुनु पऱ्यो क्यापेसिटी हार्ड डिस्क कि ऱ्याम हार्ड डिस्क अभियसली किनभने त्यो त भरिँदै जाने हो नि त होइन पर्मानेन्ट हो त्यहाँ जे राख्यो त्यति ठाउँ खान्छ फेरि नयाँ राख्यो फेरि भरिँदै जान्छ तर ऱ्याम भनेको त टेम्पोररी हो त्यो बन्द गऱ्यो खाली कम्प्युटर अफ गऱ्यो पुरै खाली पछि ऱ्याम कम हुनु पऱ्यो हार्ड डिस्क बढी हुनु पऱ्यो
अब यसको क्यापेसिटीलाई मेजर गर्नको लागि कुनै कुरा हामीले नाप्दाखेरि एउटा युनिट हुन्छ हो कि हैन केमा नाप्ने त हार्ड डिस्क अथवा कम्प्युटरको मेमोरीलाई केमा नाप्ने मेमोरीलाई नाप्ने युनिट हुन्छ नि हैन के हो त जीबी एमबी केबी हैन टिबी सबभन्दा सानो युनिट भनेको बिट कम्प्युटरको सबभन्दा सानो युनिटलाई के भनिन्छ बिट बिटलाई सानो बिले जनाइन्छ बिट भन्दा ठुलो भनेको बाइट ठुलो बिले जनाइन्छ त्यसपछि किलोबाइट मेगाबाइट गिगाबाइट र टेराबाइट टिबी यसरी बिट भनेको 0 अथवा 1 कम्प्युटरको सबै डाटाहरु 0 1 मा सेभ हुन्छ बाइनरी फर्मेटमा सेभ हुन्छ है हामीले ए लेखे पनि ए मा सेभ हुँदैन भित्र जाँदा केमा चेन्ज हुन्छ 0 1 मा चेन्ज हुन्छ हो अब एउटा 0 अथवा एउटा 1 लाई के भनिन्छ 1 बिट अब यस्तै 8 वटा भयो भने त्यसलाई के भनिन्छ 8 बिट भनेको 1 बाइट 8 बिट भनेको के हो त 1 बाइट 1024 बाइट भनेको 1 किलोबाइट यो बाइट 1024 बाइट भनेको बल्ल के हो त 1 किलोबाइट 1024 किलो केबी केबी भनेको 1 एमबी 1024 एमबी भनेको 1 जीबी 1024 जीबी भनेको 1 टिबी बुझ्यो यो चाहिँ प्रोसेस नर्मली अब हाम्रो हार्ड डिस्कको साइज केमा हुनु पर्यो त केबी एमबी जीबी टिबी केमा हुनु पर्यो टिबी या जीबी जीबी या टिबी किनभने हामीले राख्ने फाइलहरु हामी के राख्छौं टेक्स्ट राख्छौं पिक्चर राख्छौं अडियो राख्छौं हो कि हैन भिडियो राख्छौं ठुलो भिडियोलाई मुभी भन्न सकिन्छ हो कि हैन टेक्स्टले कति ठाउँ खान्छ केबी मा बिट त कुनैले हुँदैन बिट भनेको त धेरै कम भयो हैन भनेपछि बाइटमा हुन्छ कि त हैन अथवा प्राय कि जस्तो किलोबाइट नै हुन्छ एक पेज लेख्यो भने किलोबाइटमा पुग्छ स्योर हुन्छ किलोबाइट पिक्चरको पनि यो बाइट भनौं न हैन बाइट अथवा किलोबाइट पिक्चर केमा हुन्छ त किलोबाइट अथवा धेरै ठुलो हो भने एमबी मा पनि हुन सक्छ अडियो भिडियो केमा हुन्छ त एमबी मा हुन सक्छ मुभी भयो भने त्यो केमा हुन्छ त जीबी राम्रो क्वालिटीको अलि लो क्वालिटी मुभी त एमबी मा पनि हुन्छ हैन तर हाई क्वालिटी हो भने केमा जान्छ जीबी मा जान्छ टिभी मा कुनै पनि डाटा हुँदैन भनेपछि अब हामीले यो सबै राख्नु पर्यो नि त हार्ड डिस्कमा टेक्स्ट सबै हुनु पर्यो भनेपछि जीबी भन्दा माथि के हुनु पर्यो हार्ड डिस्कको साइज हुनु पर्यो कि परेन हार्ड डिस्कको साइज अभियसली कि त जीबी मा हुनु पर्यो अथवा त्यो भन्दा बढी हो भने टिभी मा हुनु पर्यो र्यामको साइज जीबी हुन्छ र्यामको पनि जीबी मै हुनु पर्यो हैन टिभी मा हुँदैन टिभी मा धेरै ठुलो भयो कति हुन्छ त जीबी मा जस्तै एउटा क्यापेसिटी अफ हार्ड डिस्क हामीले मार्केटमा गएर हामीले हार्ड डिस्क किन्नु पर्यो अथवा मानौ हामीले कम्प्युटर किन्न गयौं हैन कम्प्युटर किन्न गयो भने त चुज गर्नु पर्यो नि त हार्ड डिस्क कति लिने सोध्छ नि कम्प्युटर पसलमा कति जीबीको हार्ड डिस्क लिने भन्ने सोध्छ मार्केटमा पाउने हार्ड डिस्कहरु के हुन्छ त 20 40 80 160 250 जीबी हो सबै 320 500 640 750 1 TB 2 TB 4 TB 8 TB यो के हो साइजहरु हो अब हामीले किन्दाखेरि नयाँ लिँदाखेरि मिनिमम पनि 500 GB यो सबै पुरानो भइसक्यो हो यिनीहरु खासै युज हुँदैन पहिला पुरानो कम्प्युटरहरु सिस्टमहरु खोल्यो भने यति नै भेटिन्छ 40-80 GB 20 GB सम्म पनि भेटिन्छ तर नयाँमा के हुन्छ अहिले हामीले किन्नु पर्यो भने मिनिमम पनि हामीले हार्ड डिस्क कति लिनु पर्यो 500 GB लिनु पर्यो त्यो भन्दा बढी लिने हो भने 1 TB 2 TB यस्तो लिन सकिन्छ बुझ्यो चाहिँ हार्ड डिस्कको चोइस यो अब र्याम लिँदाखेरि कति लिने त र्याम पहिला एमबी मा पनि थियो 128 MB त्यो भन्दा सानो नि थियो अब त्यो सानो कामै छैन 256 512 MB र जीबी मा कति 1 GB 2 GB 4 GB 8 GB सम्मको र्याम अहिले चल्छ हो यो भन्दा बढी नै आउँछ तर त्यो स्पेशल केस हो नर्मल केसमा र्याम कति 8 GB सम्म युज हुन्छ कुनै गेमिङ पीसीहरु हुन्छ नि स्पेशल पीसी जुन गेम खेल्नको लागि
बनाएको त्यसमा त अब बढी 16 GB 32 GB ऱ्याम पनि हुन्छ होइन तर एउटा नर्मल कम्प्युटरमा हामीले कति जीबीसम्म ऱ्याम हाल्छ 8 जीबीसम्म बुझ्यो चाहिँ अब हामीले किन्दाखेरि ऱ्याम अहिले कि त 4 GB मिनिमम पनि होइन भने 8 GB ऱ्याम हुनु पऱ्यो कम्प्युटर लिनु पऱ्यो भने यो कुरा हार्ड डिस्क र ऱ्याम याद गर्नु पऱ्यो हार्ड डिस्क यति ऱ्याम चाहिँ यति थाहा भयो नि क्यापेसिटीहरू अब मेमोरी भनेको हार्ड डिस्क र ऱ्याम मात्र हो कि अरू पनि मेमोरी हो यो बाहेक अरू कुनै मेमोरी हुन्छ कि हुँदैन यो दुईवटा मेमोरी के हुन्छ कम्प्युटरमा फिक्स्ड हुन्छ कम्प्युटरबाट निकाल्न मिल्दैन यसलाई निकाल्यो भने कम्प्युटर चल्दैन बुझ्यो यो हुनै पऱ्यो एनी कस्टमा यो कम्प्युटरमा हुनै पऱ्यो यो छैन भने खुल्दैन कम्प्युटर र यो बाहेक अरू मेमोरी जसलाई निकाल्न मिल्छ त्यसलाई हामी के भन्छौँ रिमुभेबल के हो त रिमुभेबल मेमोरी एसडी कार्ड पेन ड्राइभ अरू माइक्रो एसडी कार्ड भइहाल्यो होइन अनि सिडी डिभिडी हो फ्लपीको जमाना गइसक्यो होइन यो सबै के थियो मेमोरी थियो बुझ्यो कति हुन्छ त यसको त अब फरक हुन्छ पेन ड्राइभ मेमोरी कार्ड भनेको जति जिबी सिडीको चाहिँ फिक्स हुन्छ कति हुन्छ सिडीको क्यापेसिटी 700 MB डिभिडीमा कति हुन्छ 4.7 GB चाहिँ कुन बढी भयो कसमा डिभिडी हो धेरै भन्दा 6-7 गुणा बढी भयो फ्लपीको त एमबीमा हुन्छ एमबीको काम छ त अहिले फ्लपी त अब महँगो पनि पर्यो क्यापेसिटी कम थियो त्यसको लागि डिभाइस पनि छुट्टै चाहियो रिड गर्नलाई महँगो थियो पहिला जस्तै अब मानौ यो 56 MB हो 16 MB यस्तो आउँथ्यो यसको प्राइस लगभग 80 रुपियाँ 100 रुपियाँ त्यस्तो पर्छ महँगो भएन एउटा सिडीको कति पर्छ 10 रुपियाँ होइन डिभिडीको 15 रुपियाँ 15 रुपियाँमा कति छ 4.7 GB 10 रुपियाँमा त्यत्रो छ सिडी पनि आजकल युज हुँदैन किनभने सिडी पनि के भयो त अलिकति थोरै क्यापेसिटी महँगो पनि पऱ्यो नि होइन त्यही भएर अहिले प्रायः चल्ने के हो त डिभिडी किनभने डिभिडीमा सस्तो छ र क्यापेसिटी पनि बढी छ तर यो यिनीहरूलाई के चाहियो त छुट्टै एउटा डिभाइस चाहियो नि त रिड गर्नलाई डिभिडी तर पेन ड्राइभ एसडी कार्डहरूलाई केही चाहियो त चाहिएन सजिलो के छ पेन ड्राइभ एसडी कार्ड डिभिडी पनि त्यति जरुरी छैन त्यति पपुलर किनभने त्यसको लागि छुट्टै हामीले एउटा डिभाइस राख्नु पऱ्यो रिड गर्नलाई तर पेन ड्राइभ त जहाँ पनि हाल्नु मिल्छ त्यसलाई रिड गर्नलाई केही पनि चाहिएन त्यही भएर तिनीहरू भनेको एटोमेटिक बुझ्यो थाहा भयो अब के थाहा भयो कम्प्युटरको बारेमा लगभग बेसी कुराहरू यिनीहरू नै हो कम्प्युटर के हो होइन इलेक्ट्रोनिक मेसिन हो हार्डवेयर सफ्टवेयर हुन्छ होइन हार्डवेयर के हो सफ्टवेयर के हो मेमोरी के हो सफ्टवेयर कहाँ स्टोर हुन्छ ऱ्यामको काम के हार्ड डिस्कको काम के सबै थाहा भयो कि भएन यो सबै कम्प्युटरको बेसिक कुराहरू भयो त्यसपछि हामी कम्प्युटरको विन्डोजको बारेमा पढ्छौँ